नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लामो निषेधाज्ञाका बावजुद घटेन संक्रमण र मृत्युदर। एकै दिन 214 जनाको मृत्यु, थप 9247 जनामा संक्रमण पुष्टि। सरकारले चीनसँग सहयोग लिन नसकेको विज्ञको आरोप। जननेता मदन भण्डारी र जीवराज आश्रितको निधन भएको 28 वर्ष पुरा। अझै पत्ता लागेन मृत्युको कारण। कम्युनिस्ट सरकार नै घटना छानबिनमा उदासीन देखिएको आरोप। शपथ ग्रहण प्रकरणलाई लिएर प्रधानमन्त्रीको नैतिकतामाथि नै उठ्यो प्रश्न। सर्वोच्चमा दर्ता भएको रिटको भोलि सुनवाई हुँदै सांसद नरहेका 7 मन्त्रीलाई पनि पदमुक्त गर्न माग। महामारीकै बीच कर्णाली प्रदेशमा सत्ताको चलखेल। नवनियुक्त 2 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। माओवादी केन्द्रको आन्तरिक विवादले विष्टको शपथ भने रोकियो। र खोपमा सफलता पाएको भारतले कोरोना विरुद्धको औषधि पनि सार्वजनिक गर्यो। सुरुमा दिल्लीका संक्रमितलाई निशुल्क दिइने, सातामा 10,000 को हाराहारीमा उत्पादन हुने दावी। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण एकै दिन थप 214 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 214 जनाको मृत्यु भएको हो। पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि आज पुनः बढेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 5215 पुगेको छ। त्यस्तै थप 9247 जनामा संक्रमण पुष्टि भएको छ। 21653 पीसीआर परीक्षणमा 9198 जना र 434 एन्टिजेन परीक्षणमा 49 जना गरी 9247 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,64,218 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 1,13,480 पुगेको छ। त्यस्तै थप 5,767 जना संक्रमण मुक्त भएका छन्। नेपाल कोरोना महामारीले हालकाल बन्दा समेत सोचे जस्तो वैदेशिक सहयोग प्राप्त हुन सकेको छैन। 2 छिमेकी मुलुक मध्ये चीनले महामारीलाई परास्त गरिसकेको छ भने भारतको अवस्था नेपालको भन्दा कम छैन। भारत आफै अप्ठ्यारोमा रहेकाले सहयोगको अपेक्षा गर्न सकिँदैन। तर सहयोगको हैसियत राख्ने चीनबाट भने नेपालले पर्याप्त मात्रामा सहयोग प्राप्त गर्न नसक्नु शोचनीय विषय छ। एक रिपोर्ट। देश कोरोना महामारीले हायलकायल हुँदा समेत सहयोगका लागि कूटनीतिक संयन्त्रहरूलाई प्रभावकारी बनाउन नसकेको आक्षेप सरकारले खेप्दै आएको छ। स्रोत र साधनले सम्पन्न छिमेकी मुलुकले समेत विपदको यो घडीमा अपेक्षित सहयोग नगर्नुले सरकारको कार्यक्षमतामाथि प्रश्न उठ्ने विपक्षी दलका नेताहरूले टिप्पणी गरेका छन्। 72 सालको भूकम्पका बेला प्राप्त अन्तर्राष्ट्रिय सहयोग र यो भन्दा ठूलो कोरोना महामारीका बेलाको मौनताले 2 सरकारको मूल्याङ्कन गर्न सकिने उनीहरूको भनाइ छ। दुईटा गभर्मेन्टको तुलना जनताले गर्ने बेला आयो। कांग्रेस सरकार जब भूकम्पले चाहिँ जनता पीडित थिए, नेपाल आहत थियो, त्यसबेला विश्वबाट यत्रो ठुलो सहायता ओइरिएर आयो। तर अहिले यति ठुलो मानवीय क्षति, त्योभन्दा त धेरै गुणा बढी मानवीय क्षति नेपालले बेहोरिरहेको छ र यत्रो मानवीय समस्या उत्पन्न भएको छ। अहिले विश्वका धेरै मुलुक कोरोना महामारीसँग जुधिरहँदा चीनले मात्र यस विरुद्ध विजय पाएको छ। तर त्यसको फाइदा नेपालले लिन सकेको छैन। विगतका दिनहरूमा बढेको चीनको सक्रियता पनि यति बेला खासै देखिएको छैन। नेपाल चीनतर्फ ढल्किएको र नेपाल कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीकै भातृ संगठन जस्तो भएको विगतका कुराले समेत यति बेला काम गर्न सकेका छैनन्। वैशाख 24 मा बेइजिङमा आयोजित चिनिया परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता वाङ वनपिनले नेपालमा तीव्र रूपमा फैलिएको कोरोनाप्रति आफ्नो ध्यानआकर्षण भएको र सक्दो सहयोग गर्ने बताएका थिए। तर यो बीचमा 3500 अक्सिजन सिलिन्डर बाहेक अन्य सहयोग प्राप्त हुन सकेको छैन, जसलाई नेपालकै कमजोरीको रूपमा लिन्छन् कूटनीतिज्ञहरू। चीनले लगातार सहयोग गरिरहेको तर नेपालले सहयोग लिन नजानेको उनीहरूको तर्क छ। राजनीतिक दल र सरकार स्तरबाटै दबाव सिर्जना गर्ने र राजदूतको सक्रियता अझ बढ्नुपर्नेमा उनीहरूको जोड छ। राजनीतिक फेरबदलमा देखिने सक्रियता र महामारीका बेला गर्ने सहयोगको सक्रियतामा आकाश जमिनको फरक हुने जानकारहरू बताउँछन्।
सहयोग गरेको छ, तर अझै सहयोग लिन जानेको छैन हामीले। त्यो तपाईँले भन्नुभएको नि, उहाँ राजदूत पनि सक्रिय नै भइदिनु पर्यो, यहाँबाट पनि खेल्नु पर्यो र राजनैतिक दलहरूको स्तरबाट पनि त्यहाँ चाहिँ नि प्रभाव पार्नु पर्यो। राजनैतिक सक्रियता, राजनैतिक फेरबदलको सक्रियता र यो महामारीमा चाहिँ गर्ने सहयोगको सक्रियता आकाश जमिनको फरक छ नि। कुनै राजनैतिक सम्पर्क नजिकी नभएको मुलुकहरूको परस्पर पनि सहयोग भइरहेको छ। उनीहरूले दियो भन्ने कुराको एप्रिसिएसन पनि गरिदिनु पर्यो। दिँदै दिएन भन्नु थाल्नु भने जति दिएन नहुने, यो नपस्ने मान्छेहरूलाई के दिने भन्ने हुन्छ क्या। हुन त यो बीचमा वैशाख 23 गते नेपाली दूतावासको टोलीले त्यहाँको सहयोग प्रस्ताव गर्ने निकायमा पुगेर खोप माग गर्नु बाहेक अन्य कदम चाल्न सकेको छैन। त्यस्तै सरकारले पनि सहयोगका लागि प्रभावकारी पहल गर्न सकेको छैन। फलत विश्वको महाशक्ति राष्ट्रको छेउमा बसेर पनि उसको अनुभव र सहयोग लिनबाट नेपाल वञ्चित बन्दै आएको छ। कोरोना संक्रमण दर उकालो लाग्दै गर्दा देशभरका अस्पतालमा अक्सिजनको अभाव देखिएको छ। संक्रमितहरू उपचार अभावले अकालमा ज्यान गुमाइरहेका छन्। कतिपय अस्पतालले भने अक्सिजन अभाव भएको कारण देखाउँदै बिरामी भर्ना लिन समेत छाडिसकेका छन्। एक रिपोर्ट। देशभरका अधिकांश सरकारी तथा निजी अस्पतालमा अक्सिजन र सिलिन्डर हाहाकार भएको छ। अधिकांश कोरोना संक्रमितलाई अक्सिजन आवश्यकता पर्ने देखिए पनि अभाव हुँदा बिरामीहरूले छटपटाउनु पर्ने बाध्यता आइपरेको छ। संक्रमितले बेड पाउन हम्मे परिरहेको अहिलेको अवस्थामा पनि अक्सिजन अभावमा केही निजी तथा सरकारी अस्पतालले समेत संक्रमित उपचार गर्न नसकिने सूचना जारी गरिरहेका छन्। कतिपय अस्पतालले त अक्सिजन खोज्ने जिम्मा बिरामीका आफन्तलाई नै लगाउँदै आएका छन्। यसरी निजीले भर्ना नलिने अनि सरकारीले बिरामीको जिम्मा नलिने गर्दा संक्रमितले अकालमा ज्यान गुमाउनु बाध्य भएका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तको नभई अस्पतालहरूको हुने बताए। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। यता सरकार पनि दोष जति अरूकै थाप्लोमा हालेर आम सर्वसाधारणको लापरवाहीका कारण कोरोना फैलेको बताउने गरेको छ भने सर्वसाधारण भने सरकारले महामारी नियन्त्रणमा ठोस योजना ल्याउन नसकेको आरोप लगाउँदै आएका छन्। अहिलेको यस्तो महामारी विरुद्ध लड्न दोषारोपण भन्दा पनि सामूहिक सङ्कल्प आवश्यक रहेको विज्ञहरू बताउँछन्। कमाइ हुँदैन, खाना पाउँदैन, सब कुरा हुने त छँदैछन्। तर अहिलेको बेलामा हामी प्राइभेट, पब्लिक, सरकारीले नाफाको कुनै पनि मोह नगरिकन, एक अर्कालाई दोषारोपण नगरिकन इमान्दार भएर यो समस्याको समाधान गरौँ भनेर भन्यो भने चाहिँ 6 महिनामा हुने कुरा 6 हप्तामा समाधान हुन सक्छ। अहिले कमाउने बेला होइन यो एक अर्कोलाई दोषारोपण गर्ने समय त हुँदै होइन। सरकार, विभिन्न राजनीतिक दल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चार माध्यम र सम्पूर्ण नागरिक एकजुट भएर कोरोना संक्रमणको जोखिम विरुद्ध लड्नुपर्ने अहिलेको आवश्यकता हो। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। आज जेठ 3 अर्थात् मदन भण्डारी जीवराज आश्रित स्मृति दिवस। आज जननेता मदन भण्डारी र जीवराज आश्रितको निधन भएको 28 वर्ष पुगेको छ। मदन भण्डारीलाई नेपाली कम्युनिस्ट आन्दोलनको कमान्डर मान्ने गरिन्छ। यद्यपि मदन भण्डारीको मृत्यु भएको दासढुङ्गा प्रकरण अझै पनि हत्या वा दुर्घटना भन्ने प्रश्नको छिनोफानो भने हुन सकेको छैन। एक रिपोर्ट। मदन भण्डारी र जीवराज आश्रितलाई आफ्नो आदर्श नेता मान्ने नेकपा एमाले लगायतले हरेक वर्ष मृत्यु भएको दिन स्मरण गर्दछन्। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख आश्रितको 2050 जेठ 3 गते आजकै दिन दासढुङ्गामा भएको जीप दुर्घटनामा परि मृत्यु भएको थियो। तर त्यो हत्या वा मृत्यु आजको दिनसम्म पनि रहस्यकै गर्भमा छ। त्यस समयमा एमालेले दुर्घटनालाई हत्या भनेर अतिरञ्जित गरी राजनीतिक फाइदा लिएको अहिले पनि व्याख्या हुने गरेको छ। दलको प्रतिवेदनदेखि नागरिक समाजका प्रतिवेदनदेखि लिएर जुन उहाँहरूले ठुलो
हत्या हो भनेर आरोपको दुन्दुबी बजाउनु भएको थियो, त्यो अहिले उहाँहरू सम्पूर्ण शक्ति केन्द्रित आफ्नै हातमा गराएर झन्डै 2/3 नजिकको सरकार हुँदा पनि मौन बस्नुले अझ बढ्ता रहस्यात्मक हो कि भन्ने आशंका चाहिँ जन्मिन थालेको छ। जेठ 3 गतेलाई अवसर मानेर 3 वर्ष पहिले एमाले र माओवादी पार्टी एकताको घोषणा भएको पनि थियो। पार्टी एकीकरणको घोषणा अध्यक्ष द्वयले तत्कालीन नेकपा एमालेका बल्खु स्थित पार्टी कार्यालयमा रहेको मदन भण्डारीको शालिगलाई नै साक्षी राखेर गरेका थिए। अफसोच अहिले नेकपा विभाजन भई पुरानै किताबमा पुगिसकेको छ। यो अहिले नसुधार्ने हो, कम्युनिस्ट एकता नगर्ने हो, हामी एकअर्कामा बाजाबाज गर्ने हो भने हैन, एकअर्कामा कम्युनिस्ट पार्टी विभिन्न कम्युनिस्ट पार्टी मिलेर बाजाबाज मात्रै गर्ने हो भने हुनसक्छ। अब रुसमा किन पाउरोटी कम्युनिस्ट पार्टीका कार्यकर्तालाई छुट्टै पाउरोटी, जनतालाई छुट्टै पाउरोटी गर्दा चाहिँ वास्सै गएन कम्युनिस्ट मुभमेन्ट, त्यस्तो हुन्छ नि। दासढुङ्गा दुर्घटनामा भण्डारी र आश्रितको निधन भए यता मदन आश्रितको सम्झना सम्मानमा नागरिक र पार्टीकै तहमा धेरै काम पनि भएका छन्। नेकपा एमाले संस्थागत निर्णयबाटै मदन आश्रित स्मृति प्रतिष्ठान सञ्चालन गरेको छ भने मदन भण्डारी फाउन्डेसनको शाखा देशभर पार्टीको समानान्तर कमिटी झैँ गरी विस्तार भएका छन्। प्रतिष्ठान बाहेक मदन भण्डारी स्पोर्ट्स एकाडेमी, मदन भण्डारी बौद्धिक मञ्च, मदन भण्डारी कला साहित्य प्रतिष्ठान, मदन भण्डारी संग्रहालय आदि निजी तवरबाट सञ्चालनमा छन्। तिनमा आबद्ध हुने नेता कार्यकर्ता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओली निकटकै देखिन्छन्। फाउन्डेसन र प्रतिष्ठानमा पनि ओली पक्षीय नेताहरूकै वर्चस्व छ। भण्डारीकै नाममा खुलेका प्रतिष्ठान, शिक्षालय, बाटोघाटो, प्रतीक्षालयका नाममा सरकारका तर्फबाट वर्षेनी करोडौं रुपैयाँ रकम विनियोजन हुँदै आएको छ। यस शीर्षकमा छुट्याइएको बजेटको पारदर्शिताका सवालमा शीर्ष नेताहरूबीच बेला बेला आरोप प्रत्यारोप चल्ने गरेको छ। यस्तो आरोप र जस अपजसको भारी पनि कतिपयले गुट राजनीतिको परिणाम भएको बताउँछन्। अनि फाउन्डेसनहरू थुप्रै खोलेको पाइन्छ र अब ती चाहिँ त्यहाँ भित्रका नेताहरूले आफ्नो किसिमले प्रयोग गर्ने र त्यहाँ चाहिँ सरकार आफै सरकारमा भएको हुनाले ठुलो धनराशि त्यसमा चाहिँ विनियोजन गर्ने र त्यसलाई चाहिँ दुरुपयोग गर्ने चाहिँ काम पनि भइरहेको छ। यसरी आफू अनुकूल भण्डारीको नाम विभिन्न कालखण्डमा भजाइरहेका छन्। तर उनको दुर्घटना आकस्मिक थियो या योजनाबद्ध हत्या, यो अझै रहस्यकै गर्भमा छ। उतिबेलै घटना छानबिन गर्न 4वटा आयोग नबनेका पनि होइनन्। तत्कालीन सरकारी रिपोर्टले दुर्घटना भन्यो भने एमालेले हत्या भन्यो। हत्या नै भए एमाले पार्टी पटक पटक सरकारमा जाँदा र उनकै श्रीमती विद्यादेवी भण्डारी मुलुकको सर्वोच्च पदमा हुँदा पनि किन छानबिन हुन सकेन? यो नैतिक प्रश्न राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेर्सिरहेको छ। शुक्रबार मात्रै तेस्रो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले शपथ लिँदा राष्ट्रपतिले पढेका शब्दप्रति बेवास्ता गरेपछि यति बेला उनी आलोचित बनेका छन्। प्रधानमन्त्रीले मुलुकको सर्वोच्च निकायको अपमान गरेको भन्दै यो विषय यति बेला सर्वोच्चमा पुगेको छ। त्यस्तै ओलीले सांसद समेत नरहेका 7 व्यक्तिलाई पुनः मन्त्रीमा नियुक्त गरेपछि उनको नैतिकतामाथि नै प्रश्न उठेको छ। एक रिपोर्ट। मुलुकको सर्वोच्च निकायको मानहानि गरेको अभियोगमा प्रधानमन्त्री ओली पटक पटक विवादित बनेका छन्। गएको शुक्रबार तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिने क्रममा राष्ट्रपतिले पढेका शब्दप्रति बेवास्ता गर्दै राष्ट्रपतिलाई नै निर्देशन गरेका उनी विवादित बनेका हुन्। शपथका लागि तयार पारिएको शब्दावली कुन लिने वा छाड्ने भन्ने अधिकार कुनै पनि देशको कानूनमै छैन। तर प्रधानमन्त्री ओलीले भने राष्ट्र अध्यक्षकै अनादर र मानमर्दन गर्दै प्रतिज्ञा शब्द उच्चारण नै गरेनन्। त्यति मात्र होइन, राष्ट्रपतिले दोहोर्याएर प्रतिज्ञा शब्द उच्चारण गर्दा ओलीले त्यो पर्दैन भनेका थिए। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। त्यो पर्दैन। प्रधानमन्त्रीको उक्त व्यवहारले विधिको शासन उल्लङ्घन हुनुका साथै राष्ट्रपतिको मानहानि भएको विश्लेषण भइरहेको छ। प्रतिबद्ध गर्छु भन्ने नै कमिटमेन्ट छैन भने त अब के का लागि शपथ भन्ने कुरा हुन्छ र राष्ट्रपतिले जे शपथ गराउँछ त्यो शपथको हुबहु नै उच्चारण गर्नुपर्छ र त्यसलाई फेरबदल गर्न पाइन्न, त्यसलाई थप गराउन पाइन्न भन्ने चाहिँ संसारकै संवैधानिक सिद्धान्त छ र त्यही अनुसारका फैसला पनि भयो। शपथको विषयलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला नेकपा एमाले भने उनको बचाउ गरेको छ। प्रधानमन्त्री यस विषयमा जानकार भएको र यसलाई गलत अर्थले लिन नहुने उनीहरूको तर्क छ। शपथ ग्रहणको कुराको सन्दर्भमा के हो भने अब्लिक यो पनि यो भन्न मिल्ने, यो पनि भन्न यो या यो भनेर अब्लिक राखिएको छ शपथमा। हेर्नु होला प्रधानमन्त्रीको
म चाहिँ प्रतिज्ञा गर्दछु भन्न पनि पाइयो भयो, अथवा चाहिँ त्यो पछाडिको अब्लिकमा लेखेको चाहिँ म विश्वास गर्दछु यो पनि भन्न पाइयो। त्यस कारणले गर्दाखेरि अब्लिकलाई यो एउटा नभन्दा पनि हुन्छ भनेर उहाँले भन्न खोज्नु भएको हो। त्यसलाई गलत अर्थको लिनु हुँदैन। शपथको बेहोरा उहाँले पढ्नु भएको छ। प्रधानमन्त्रीको शपथ विवादसँगै संसदमा सदस्य नरहेका वर्तमान सरकारका 7 मन्त्री पनि विवादित बनेका छन्। संसद सदस्य नरहेको व्यक्तिलाई 2 पटकसम्म मन्त्रीमा नियुक्त गरिएको भन्दै सातै मन्त्रीहरूको नियुक्ति असंवैधानिक भएको कानुनका जानकारहरू बताउँछन्। दोस्रो पटक मन्त्री भएका गृहमन्त्री रामबहादुर थापा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई संविधानको मर्म विपरीत मन्त्री बनाइएको भन्दै पदमुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट परेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अझै पनि कम्युनिस्ट पार्टीहरूबीच एकताको आवश्यकता रहेको बताउनु भएको छ। नेता श्रेष्ठले नेपाली क्रान्तिलाई अघि बढाउन समाजवाद स्थापना गरी कम्युनिस्ट आन्दोलनलाई विश्व समुदायको दिशातिर लैजान उद्देश्य प्राप्तिका लागि कम्युनिस्ट पार्टीहरूको एकता आवश्यक रहेको बताउनु भएको हो। विगतमा नेकपा एमाले र माओवादी केन्द्रले राजनीतिक परिवर्तनको रक्षा गरी राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र समाजवाद स्थापना गर्ने लक्ष्य साथ पार्टी एकीकरण गरेको भए पनि देशी विदेशी शक्तिहरूको योजनामा पार्टी फुटाइएको नेता श्रेष्ठको भनाइ छ। पार्टी एकताको मर्म नबुझ्ने र जनताप्रति गम्भीर रूपले इमान्दार नहुने प्रवृत्तिले पार्टी एकतालाई चाहिँ भाँजो हाल्यो, पार्टी एकतालाई विभाजनमा पुर्यायो, प्रतिगमनको दिशातिर देशलाई लग्यो भनेर अब कम्युनिस्टहरूको एकता कहाँ नदिँदैछ भन्ने सोच्नु चाहिँ गलत हुन्छ। नेता श्रेष्ठले पहिले आफ्नो पार्टी माओवादी केन्द्रलाई नै रूपान्तरण गर्नुपर्ने अवस्था रहेको पनि औल्याउनु भयो। माओवादी केन्द्रले आफूलाई सांस्कृतिक रूपान्तरण गर्दै कम्युनिस्ट क्रान्तिकारीहरूसँग एकता गर्ने र अन्य लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग पनि संयुक्त मोर्चा गरेर अघि बढ्ने बारे सोचेको उहाँले बताउनु भयो। संघीय संसद सचिवालयले बजेट अधिवेशन सञ्चालनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। संविधान अनुसार संघीय संसदको प्रतिनिधि सभामा जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनुपर्छ। तर अहिलेसम्म सरकारले बजेट अधिवेशन आह्वान पनि गरेको छैन। यद्यपि संघीय संसद सचिवालय पनि अधिवेशनका लागि तयारी अवस्थामा बसेको छ। प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले नीति तथा कार्यक्रम र बजेटका कुरामा दलीय सहमति गरी छलफल छिटो गरेर काम गर्न सकिने भए पनि प्री बजेट छलफलका लागि भने समय घर्किसकेको बताउनु भयो। प्री बजेटलाई त अब सम्भव देखिएन, 15 दिन अगाडि भन्ने छ, जेठ 15 को अगाडि। अब त्यो हामी समय गुजारिसकेका छौँ। अब रह्यो नीति तथा कार्यक्रम र बजेटको कुरा छ, त्यसको लागि चाहिँ अब 1-2 दिनभित्रै यदि बैठक आह्वान भइहाल्यो भने बैठकलाई चाहिँ छोटो तरिकाले सञ्चालन गरेर सीमित सङ्ख्यामा चाहिँ मान्य सदस्यज्यूहरूलाई अवसर उपलब्ध गराएर पार्टीगत प्रतिनिधित्व अथवा दलीय प्रतिनिधित्वको हिसाबले सहमति गरेर चाहिँ यदि सञ्चालन गर्ने हो भने त्यति ठुलो समस्या छैन। हामीले यो 15 दिनको अवधिमा त्यो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। प्रवक्ता पाण्डेले कोभिड-19 को महामारी तीव्र ढङ्गले बढ्दै गएकाले भर्चुअल बैठक सञ्चालन गर्नु परेमा पनि त्यस किसिमको प्राविधिक तयारी सचिवालयले गरेको बताउनु भयो। तर भर्चुअल बैठकका लागि कानुनी संरचनाले बाधा पुर्याउने उहाँको भनाइ छ। कर्णाली प्रदेश सरकारका नवनियुक्त 2 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज आन्तरिक मामिला, कानुन, युवा तथा खेलकुद मन्त्री सीता कुमारी नेपाली र आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मालाई प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले शपथ गराउनु भएको हो। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर साईले सांसद विद्यमान विष्टलाई पनि मन्त्री बनाउनु भएको थियो। तर माओवादी केन्द्रभित्रको आन्तरिक विवादले विष्टलाई शपथ नगराइएको बताइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य पदको निर्वाचनमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने बताएको छ। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला हुन लागेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनलाई स्वास्थ्यका दृष्टिकोणबाट पनि सुरक्षित बनाउन आयोग स्वयंले पनि स्वास्थ्य सुरक्षा मापदण्ड जारी गरेको छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले निर्वाचनको दिन मतदान स्थल र मतदान केन्द्रमा प्रवेश गर्ने सबैले 72 घण्टा अवधिभित्रको कोभिड-19 संक्रमण भए नभएको PCR रिपोर्ट ल्याउनुपर्ने अनिवार्य गरिएको बताउनुभयो। त्यहाँ भोट दिने व्यवस्था गरिएको छ र यसका लागि 72 घण्टा अगाडि भोटर्सले न्यूनतम 72 घण्टाभित्रको चाहिँ रिपोर्ट PCR टेस्ट गराएर त्यो रिपोर्ट लिएर जानुपर्छ। रिपोर्ट हेरेपछि त्यहाँ चाहिँ सुरुमै मतदान स्थलमा प्रवेश गर्ने पोइन्टमै त्यहाँ हेल्थ डेस्क हुन्छ। त्यहाँ कर्मचारीहरू, स्वास्थ्यको कर्मचारीहरू बसेको हुनुहुन्छ र उहाँहरूले टेस्ट रिपोर्ट हेरेपछि आइदर नेगेटिभ भएको जनरल लाइनमा जानुहुन्छ र पोजिटिभ छ भने कोभिड स्पेशल केन्द्रमा जानुहुन्छ, केन्द्र गमा जानुहुन्छ। मतदानको दिन मतदान केन्द्रमा खटिने सबै कर्मचारी, सुरक्षाकर्मी तथा स्वयंसेवकले PPE लगाई कार्य सम्पादन गर्ने व्यवस्था मिलाइने सहप्रवक्ता धमलाले जानकारी दिनुभयो। कोरोना महामारी जोखिम नियन्त्रणका लागि निषेधाज्ञा जारी गरेको सरकारले स्वास्थ्य मापदण्ड पालनामा पनि कडाई गरेको छ। फलस्वरूप यस अवधिमा मास्क नलगाई हिँड्नेहरूबाट 6 लाख रुपियाँ सङ्कलन भएको छ भने 30,000 गाडी होल्डमा परेका छन्। एक रिपोर्ट। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणको लागि भन्दै निषेधाज्ञा जारी गरेको 19 दिन पूरा भइसकेको छ। बीचमा कतिपयले निषेधाज्ञाको पूर्ण पालन नभएको भन्दै आलोचना पनि गर्ने गरेका छन्। तर अहिले निषेधाज्ञाको पूर्ण रूपमा पालना भएको काठमाडौँ जिल्ला प्रशासनले दावी गरेको छ। नेपाल प्रहरीले मास्क नलगाउने व्यक्तिहरूलाई कारबाही गरी 6 लाख रुपियाँ जरिवाना गरिसकेको तथा निषेधाज्ञाको उल्लङ्घन गर्ने 30,000 सवारी साधनलाई हालसम्म होल्डिङमा राखिएको छ। नियमित रूपमा हामीले यो निषेधाज्ञाको प्रभावकारी कार्यान्वयनको लागि अनुगमन पनि गरिरहेका छौँ। अहिले हामीले विभिन्न स्थानको चेक गर्दै अहिले यो नाकढुङ्गा नाकामा आइसकेका छौँ। अत्यावश्यक गाडी बाहेक अरू कुनै पनि चलेको अवस्था छैन। लकडाउन निषेधाज्ञा पूर्ण रूपमा पालना भएको छ, कार्यान्वयन भएको छ र चेक जाँचलाई चाहिँ कडा बनाएको अवस्था छ। प्रशासनले यस्तो बताइरहँदा निषेधाज्ञाको बीचमै संक्रमण दर र मृत्युदरमा भने कुनै कमी आएन। यता विज्ञले पनि सरकारले कडाई गर्न खोजे पनि मानिसहरूको व्यवहार अझै परिवर्तन नभएको बताउँछन्। निषेधाज्ञा मात्रै एउटा अन्तिम हतियार होइन हैन, यसको निषेधाज्ञाको भनेको निषेध गरिएको छ। मलाई कसैको अनावश्यक मुभमेन्टलाई निषेध गर्ने, यसको भनेको मतलब चेन अफ ट्रान्समिसन रोक्नको लागि बनिएको एउटा चाहिँ उपाय चाहिँ हो हैन। अब यसमा चाहिँ अब निषेधाज्ञा त कसको लागि गरेको जस्तो हुन्छ, जस्तै तपाईँ हामी चाहिँ सञ्चारकर्मीहरू, चिकित्सक, यो चाहिँ स्वास्थ्यकर्मीहरू हरेक दिनहरू चाहिँ यो लकडाउनको अवस्थामा तपाईँले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुहोस् भनिराखेका छौँ। तर मानिसहरूको व्यवहार परिवर्तन असाध्यै गाह्रो छ होइन। अब यिनीहरूले चाहिँ अहिले पनि खास गरेर जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ पालना गरेको देखिँदैन। जति पनि सङ्क्रमित भइरहेका छन् उहाँहरू पनि त्यस्तै कार्यक्रममा सहभागी भएर आउनुभएका सङ्क्रमितहरू हुनुहुन्छ। सडकमा भने निषेधाज्ञाको पालना प्रभावकारी भएको देखिँदैन। निषेधाज्ञाकै बीचमा संक्रमण दर उच्च पुग्नु र गाउँ गाउँसम्म संक्रमण फैलिनुको मुख्य दोष निषेधाज्ञा खुकुलो हुनु नै हो। यसर्थ नाम मात्रको निषेधाज्ञालाई थप कडाई गर्न पुनः विचार गर्ने कि? यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। कोरोना भाइरसले हायल कायल पारेसँगै जारी निषेधाज्ञाले गर्दा तराईका जिल्लाहरूमा दैनिक उपभोग्य वस्तु तथा खाद्यान्नको मूल्य वृद्धि भएको छ। व्यापारीहरूले आफू खुसी उपभोग्य वस्तुमा कृत्रिम मूल्य वृद्धि गरेका छन्। कोरोनाले सताइरहेका बेला एकाएक दैनिक उपभोग्य सामग्रीको बजार भाव बढेपछि सर्वसाधारण नागरिकहरू थप मर्कामा परेका छन्। एक रिपोर्ट। तराईका जिल्लाहरूमा दैनिक उपभोग्य वस्तु तथा खाद्यान्नको चर्को मूल्य वृद्धि भएको छ। जारी निषेधाज्ञासँगै व्यापारीहरूले आफू खुसी उपभोग्य वस्तुमा कृत्रिम मूल्य वृद्धि गर्दा सर्वसाधारण थप मर्कामा परेका छन्। साना तथा खुद्रा पसलेहरूले भने होलसेलहरूले नै सामानको भाव बढाएपछि बाध्य भएर आफूहरूले पनि भाव बढाएको बताएका छन्। अब गाउँघरमा जताभावी होलसेलवालाहरूले सामान थाप्दै दिइरहेछ। म चाहिँ बेच्दाखेरि
ग्राहकले दुखी हुन्छ, यतिमा किन दिनुहुन्छ? मैले भनेको तपाईँ होलसेलमा गएर गर्नु न, दोकानी बन्छ, आवत जावत बन्छ, गाडी रहेछ र सामान आइरहेछन्, थपेर दिन्छ त म के गर्छु? हामीले पनि दिनुपर्छ नि, त्यो सरकारले सहज दिनु पर्यो, गाडीको धुवा दिनु पर्यो। बजारमा अहिले चामल, दाल, चना, मटर, खानेतेलदेखि लिएर प्याकिङ गरिएका खाद्य वस्तुहरूमा मूल्य वृद्धि भएको पाइएको छ। निषेधाज्ञा अगाडि होलसेलवालाहरूले प्रति कार्टुन 2450 रुपियाँ दिँदै आएको सनफ्लावर तेल अहिले प्रति कार्टुनमा 100 रुपियाँ बढाएर 2550 रुपियाँमा बिक्री गर्ने गरेको मलङ्गका एक क्षुद्र व्यापारीले बताए। सर्लाहीका शहरी तथा ग्रामीण भेगका बजारमा सबै खाले सामानहरूमा लकडाउन हुनु अगाडिको खुद्रा मूल्य र त्यसपछिको मूल्यमा 10 देखि 50 रुपियाँसम्म बढाएर बिक्री भइरहेको पाइएको छ। ग्रामीण भेगमा पसलेहरू बजारमा रिचार्ज कार्डको सर्टेज भएको बताएर 50 रुपियाँको रिचार्ज कार्डमा 5 रुपियाँ र 100 रुपियाँको रिचार्ज कार्डमा 10 रुपियाँ थप गरेर लिने गरेको स्थानीय उपभोक्ताहरूको गुनासो छ। एगो सामान किने एगो सामान पर 20 रुपये बढ़ा के ले छै, कोई 50 रुपये बढ़ा के ले छै, तो वही हिसाब से हमने के बेचे पड़ रही। जोन सामान हमने 1400 में किन के उस सामान को 1600 में दे, 1650 में दे, 1700 में दे, तो हमने तो भाव बढ़ा के बेचे पड़े। हमने अस्वाभाविक रूपमा दैनिक उपभोग्य सामग्रीको मूल्य वृद्धि भए पनि सरकारवाला तथा नियमन निकाय अनभिज्ञ हुँदा निषेधाज्ञाले रोजगारी गुमाएका सर्वसाधारण विपन्न वर्ग थप मारमा परेको स्थानीय समाजसेवी सुन्दर श्याम यादवले गुनासो गरे। लकडाउनको मौका छोपेर हाम्रो व्यापारीहरूले ग्राहकहरूलाई चाहिँ कृत्रिम अभाव सिर्जना गरेर अलि बढी नै पैसा थपेर लिइरहेको छ। साथसाथै यो कुरा हामीले सदरमुकामको भन्यौँ, गाउँघरमा पनि चाहिँ यही अवस्था छ र त्यो त छँदैछ। अर्को कुरा गरिब दुखीहरू जुन छ त्यो झन् चाहिँ एक त उनीहरूसँग पैसाको अभाव छ, अर्को चाहिँ यतातिर व्यापारीहरूले आफ्नो सामानहरू मूल्य बढाएर बेच्दाखेरि झन् दोहोरो मार्कामा परेको छ। भने यसको लागि हामीले प्रशासनलाई के भन्न चाहन्छौँ भने उहाँहरूले अहिले आफ्नो अनुगमन कार्यलाई एकदमै तीव्र गरिदिनु पर्यो। स्थानीय सरकारसँग बजार अनुगमन गर्ने, कालोबजारी तथा महँगी नियन्त्रण गर्ने र सङ्कटको बेला अत्यावश्यक वस्तुहरूको अभाव हुन नदिने जिम्मेवारी तथा अधिकार रहे पनि सो अनुसारको काम गर्न सकेको छैन। सहर बजारको भन्दा ग्रामीण तथा दुर्गम क्षेत्रमा खाद्यान्न लगायतका सामग्रीहरूमा मूल्य वृद्धि भइरहेको गुनासो बढेको छ। यस्तो सङ्कटको परिस्थितिमा स्वास्थ्य समस्याबाट गुज्रिरहेका आम नागरिकहरूलाई थप सङ्कटको भुमरीमा नपार्न यति बेला प्रभावकारी बजार अनुगमनको आवश्यकता देखिन्छ। यो हो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट। कमलपोखरी स्थित अग्रवाल भवनमा आइसोलेसन सेन्टर स्थापना गरिएको छ। कमलपोखरीमा रहेको अग्रवाल भवनमा करिब 126 जनासम्म राख्न सकिने गरी आइसोलेसन सेन्टरको स्थापना गरिएको हो। अग्रवाल सेवा केन्द्र नेपाल, हिन्दू स्वयंसेवक सङ्घ नेपाल, नेपाल मेडिकल एसोसिएसन, उपकार सेवा नेपाल र सेवा इन्टरनेसनल नेपालले संयुक्त रूपमा सञ्चालन गरेको आइसोलेसन सेन्टरको सोमबार नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले उद्घाटन गर्नुभयो। आइसोलेसन उद्घाटन गर्दै राजदूत क्वात्राले कोभिड-19 विरुद्धको लडाईँमा भारत सरकारले आगामी दिनमा पनि सहयोग गर्ने बताउनुभयो। आज की स्थिति में पिछले 8-10 दिनों में लिक्विड ऑक्सीजन के टैंकर्स लगातार भारत से नेपाल आ रहे हैं, जिसके कारण अस्पतालों में ऑक्सीजन की कमी ना हो, ये भारत नेपाल संबंधों का प्रयास रहा है। मैं आश्वासन दिलाना चाहता हूँ कि भारत नेपाल संबंध और सहयोग इस कोविड महामारी को से लड़ने के लिए लगातार होते रहेंगे और तीव्रता से होंगे और व्यापक रूप से होंगे, ताकि हम सभी मिलके इस महामारी के ऊपर विजय पा सकें। और मेरे को पूर्ण विश्वास है कि हमारे इन प्रयासों में ये जो माइल्ड क्वारंटीन सेंटर की स्थापना यहाँ हो रही है, उनका भी असीम योगदान रहेगा। आइसोलेसन सेन्टर उद्घाटनमा बोल्दै उद्योगी राजेन्द्र खेताङले आइसोलेसन सेन्टर मार्फत फ्रन्टलाइनर, डाक्टर, नर्स लगायतलाई बचाउन सके अन्य सयौं परिवारको रक्षा गर्न सकिने बताउनुभयो। एउटा फ्रन्टलाइन अफिसरलाई हामीले बचाउन पायौँ भने त्यसले सयौं परिवारको रक्षा गर्न सक्छ भन्ने कुराको यहाँ लिँदो भयो। आइसोलेसन केन्द्रमा एउटा हलमा 90 जनासम्म मानिस राख्न सक्ने गरी व्यवस्थित गरिएको छ। प्रति कोठामा 2 जना बस्ने गरी 18 वटा कोठा बनाइएको छ।
नेपाल पत्रकार महासंघले कोरोना महामारीका बेलामा पत्रकारलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहहरूलाई आग्रह गरेको छ। कोरोना महामारीको दोस्रो लहरमा पनि निजी सञ्चार गृहहरूले श्रमजीवी पत्रकारहरूलाई निकाल्न थालिएको सूचना आएको भन्दै महासंघले कुनै पनि बहानामा पत्रकारको रोजगारी नखोस्न आग्रह गरेको हो। महासंघले कोभिडको दोस्रो लहरमा निष्कासनमा परेका 9 जनाको पुनः नियुक्त समेत गराएको जनाएको छ। पत्रकारहरू निकाल्ने क्रम अहिले सुरु भएको छ। पहिलो चरणमा अघिल्लो वर्ष जुन कोभिडको महामारी सुरु भयो त्यसपछि भएको लकडाउनको बेला आएका श्रम समस्याहरू अझै पनि थाँती छन्। पछिल्लो समय आएका केही समस्याहरू हामीले समाधान गरेका छौँ। केही अनलाइनहरूबाट आएका जस्तो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने 9 जना पत्रकार साथीहरूको हामीले पुनर्नियुक्ति या समस्या समाधान गरेका छौँ यो बिचमा। अहिले पछिल्लो दोस्रो लहर सुरु भइसकेपछि त्यस अगाडिका केही समस्याहरू चाहिँ जुन छन् ती समस्याहरूको लागि पनि पत्रकार महासंघले कानुनी लडाईँ पनि लडिरहेको छ र अन्य हिसाबले दबावमूलक कार्यक्रमहरू पनि पत्रकार महासंघले गरिरहेको छ। अहिले महासंघका अनुसार जेठ 2 गतेसम्म मुलुकभर गरी करिब 800 जना पत्रकार कोरोना संक्रमित भएका छन्। 250 भन्दा बढी सक्रिय संक्रमित छन्। 40 जना अस्पतालमा उपचार गराइरहेका छन्। 6 जनाको आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ भने संक्रमणबाट 13 जना पत्रकारले ज्यान गुमाइसकेका छन्। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजार मापक नेप्से सूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार मात्र ऐतिहासिक उचाइ लिएको नेप्सेले सोमबार थप उचाइ लिएर नयाँ रेकर्ड कायम गरेको हो। 20 अङ्कले बढेको नेप्से सूचक 2759 बिन्दुमा पुगेको छ। त्यस्तै आज 9 अर्ब 57 करोड 63 लाख 61 हजार बराबरको शेयर कारोबार भएको छ। आजको बजारमा 11 कम्पनीको मूल्य सर्किट लेभलमा बढेको छ। शेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीहरूमा रुरु जलविद्युत परियोजना, समता घरेलु लघुवित्त वित्तीय संस्था, राधि विद्युत कम्पनी, कर्पोरेट डेभलपमेन्ट बैंक, प्रोग्रेसिभ फाइनान्स कम्पनी लगायत परेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले कोरोना भाइरस विरुद्धको औषधि सार्वजनिक गरेको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह तथा स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले संयुक्त रूपमा उक्त औषधिको आज सार्वजनिक गरेका हुन्। यो औषधि पाउडरको रूपमा रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। कोरोना विरुद्धको उक्त औषधिको नाम 2DG दिएको छ। यो औषधि सबैभन्दा पहिला दिल्लीको कोभिड अस्पतालमा भर्ना भएका बिरामीलाई दिइने बताइएको छ। यो औषधि एक सातामा 10,000 को हाराहारीमा उत्पादन हुने दावी गरिएको छ। औषधि भारतको रक्षा अनुसन्धान र विकास संगठनद्वारा बनाइएको हो। यो औषधिलाई भारतले आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। अब खेल प्रसङ्ग। बेल्जियमले युरोकप फुटबलका लागि राष्ट्रिय टिमको घोषणा गरेको छ। युरोकप फुटबलका लागि बेल्जियमले आज 26 सदस्यीय टिमको घोषणा गरेको हो। युरोकप फुटबल जुन 11 देखि जुलाई 11 सम्म आयोजना हुँदैछ। यस पटकको युरोकप युरोपका विभिन्न 11 शहरमा हुँदैछ। बेल्जियम समूह बी मा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लामो निषेधाज्ञाका बावजुद घटेन संक्रमण र मृत्युदर। एकै दिन 214 जनाको मृत्यु, थप 9,247 जनामा संक्रमण पुष्टि। सरकारले चीनसँग सहयोग लिन नसकेको विज्ञको आरोप। जननेता मदन भण्डारी र जीवराज आश्रितको निधन भएको 28 वर्ष पुरा, अझै पत्ता लागेन मृत्युको कारण। कम्युनिस्ट सरकार नै घटना छानबिनमा उदासीन देखिएको आरोप।
शपथ ग्रहण प्रकरणलाई लिएर प्रधानमन्त्रीको नैतिकतामाथि नै उठ्यो प्रश्न। सर्वोच्चमा दर्ता भएको रिटको भोलि सुनवाई हुँदै सांसद नरहेका 7 मन्त्रीलाई पनि पदमुक्त गर्न माग। महामारीकै बीच कर्णाली प्रदेशमा सत्ताको चलखेल। नवनियुक्त 2 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। माओवादी केन्द्रको आन्तरिक विवादले विष्टको शपथ भने रोकियो। र खोपमा सफलता पाएको भारतले कोरोना विरुद्धको औषधि पनि सार्वजनिक गर्यो। सुरुमा दिल्लीका संक्रमितलाई निशुल्क दिइने, सातामा 10,000 को हाराहारीमा उत्पादन हुने दावी। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।